यो लेक्चरमा चाहिँ हामी फाइनान्शियल इन्स्ट्रुमेन्ट भित्रको एउटा पार्ट फाइनान्शियल लायबिलिटीको बारेमा डिस्कस गर्न गइरहेको छौँ। सबैभन्दा पहिला फाइनान्शियल लायबिलिटी भनेको के हो भनेर बुझौँ। फाइनान्शियल लायबिलिटी भनेको कुनै पनि एउटा कम्पनीको लागि अब्लिगेसन हो जसले चाहिँ फ्युचर डेटमा गएर कि क्यास कि इन्टिटीको इक्विटी इन्स्ट्रुमेन्ट प्रोभाइड गर्नुपर्ने हुन्छ भन्ने एउटा कन्ट्र्याक्चुअल अब्लिगेसन हुन्छ। फर एक्जाम्पल, यदि कम्पनी एले लोन इस्यु गर्यो भने कम्पनी एले कम्पनी बीलाई फ्युचरमा गएर सर्टेन इन्ट्रेस्ट पेमेन्ट प्लस प्रिन्सिपल पेमेन्टको अब्लिगेसन हुन्छ। त्यही भएर कम्पनी ए को लागि त्यो लोन नोट्सहरू फाइनान्शियल लायबिलिटी हुन्। सजिलोको लागि फाइनान्शियल लायबिलिटीले हामीले दुईटा पोर्सनमा डिभाइड गरेका छौँ, द्याट इज नर्मल फाइनान्शियल इन्स्ट्रुमेन्ट एन्ड कम्पाउन्ड फाइनान्शियल इन्स्ट्रुमेन्ट। नर्मल फाइनान्शियल इन्स्ट्रुमेन्ट भनेको त्यस्तो फाइनान्शियल लायबिलिटी हो जसमा चाहिँ ओन्ली लायबिलिटीको फिचर्सहरू हुन्छ, वेयरएज कम्पाउन्ड फाइनान्शियल इन्स्ट्रुमेन्ट भनेको चाहिँ त्यस्तो फाइनान्शियल इन्स्ट्रुमेन्ट हो जस्तै कन्भर्टिबल बोन्ड्स, त्यसमा चाहिँ इक्विटी प्लस लायबिलिटी दुईटाको क्यारेक्टरिस्टिक्सहरू हुन्छ। नाउ फाइनान्शियल लायबिलिटीले कतिखेर रेकगनाइज गर्ने वा लायबिलिटीले कतिखेर चाहिँ फाइनान्शियल लायबिलिटी भनेर रेकगनाइज गर्न मिल्छ। लायबिलिटीलाई त्यतिखेर मात्र फाइनान्शियल लायबिलिटी भनेर रेकगनाइज गर्न मिल्छ जब अर्गनाइजेसनसँग कन्ट्र्याक्चुअल अब्लिगेसन छ टु डिलिभर क्यास अर इन्टिटीको आफ्नै सेयर्स। फाइनान्शियल लायबिलिटीलाई इनिसियली कसरी मेजर गरिन्छ मिन्स फर्स्ट टाइम फाइनान्शियल लायबिलिटी इन्कर गर्दाखेरि वा इस्यु गर्दाखेरि कसरी चाहिँ त्यसले मेजर गर्नुपर्छ। दुईटा तरिका छन् त्यसलाई मेजर गर्ने, एउटा फेयर भ्यालु लेस ट्रान्जेक्सन कस्टमा मेजर गर्नुपर्ने हुन्छ, अर्को फेयर भ्यालुमा मात्र। बट कुन मेथड चुज गर्ने भन्नुलाई चाहिँ हामीले पहिला सब्सिक्वेन्टली फाइनान्शियल लायबिलिटीहरू कसरी केमा मेजर हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। यदि सब्सिक्वेन्टली फाइनान्शियल लायबिलिटीहरू एमोर्टाइज कस्ट मेथडमा मेजर हुन्छ भने त्यसलाई हामीले इनिसियली फेयर भ्यालुलेस ट्रान्जेक्सन कस्टमा मेजर गर्छौँ। तर यदि सब्सिक्वेन्टली फाइनान्शियल इन्स्ट्रुमेन्ट फेयर भ्यालु थ्रु पिएनएलमा मेजर हुन्छ भने त्यसलाई हामीले इनिसियली फेयर भ्यालुमा मात्र मेजर गर्छौँ। अब सब्सिक्वेन्ट मेजरमेन्टमा जाउँ। सब्सिक्वेन्टली फाइनान्शियल लायबिलिटीले दुई तरिकाले मेजर गर्न सकिन्छ, द्याट इज थ्रु एमोर्टाइज कस्ट मेथड अर फेयर भ्यालु थ्रु प्रफिट एन्ड लस। र यसको कन्डिसनहरू कस्तो छन् भने कुनै पनि फाइनान्शियल लायबिलिटी फेयर भ्यालु थ्रु प्रफिट एन्ड लसमा मेजर हुनुपर्छ जब त्यो फाइनान्शियल लायबिलिटी आउट अफ मनी डेरिभेटिभ होस्, भनेको जुन चाहिँ लस मेकिङ डेरिभेटिभ होस्, अर फाइनान्शियल लायबिलिटी चाहिँ हेल्ड फर ट्रेडिङ होस्। अरू सबै कन्डिसनमा फाइनान्शियल लायबिलिटीले एमोर्टाइज कस्ट मेथडबाट रिमेजर गर्नुपर्ने हुन्छ। अब प्रेजेन्टेसनमा जाउँ। फाइनान्शियल लायबिलिटीको इन्ट्रेस्ट पेमेन्टहरू वा इफेक्टिभ इन्ट्रेस्टहरू प्रफिट एन्ड लसमा एक्सपेन्सेस भनेर प्रेजेन्ट गर्नुपर्ने हुन्छ, वेयरएज फाइनान्शियल लायबिलिटीको क्लोजिङ ब्यालेन्स चाहिँ हामीले यदि 1 इयरभन्दा बढी म्याच्युरिटी छ भने त्यसलाई हामी नन करेन्ट लायबिलिटी भनेर प्रेजेन्ट गर्छौँ। वेयरएज यदि फेयर भ्यालु थ्रु प्रफिट एन्ड लस मेजर युज गर्यो भने हामीले फेयर भ्यालुबाट रिमेजर गर्दा आउने गेन एन्ड लसलाई चाहिँ हामीले प्रफिट एन्ड लसमा रेकर्ड गर्छौँ। अब कम्पाउन्ड फाइनान्शियल इन्स्ट्रुमेन्टतिर जाउँ। कम्पाउन्ड फाइनान्शियल इन्स्ट्रुमेन्ट भनेको त्यस्ता इन्स्ट्रुमेन्ट हुन् जुनमा चाहिँ बोथ लायबिलिटी र इक्विटीको क्यारेक्टरिस्टिक्सहरू हुन्छ, जस्तै कन्भर्टिबल बोन्ड्सहरू, जुनमा चाहिँ बोन्ड होल्डरसँग एउटा अप्सन हुन्छ कि लास्टमा गएर रिडेम्सन डेटमा गएर उसले क्यासमा रिसिट लिने हो वा सेयरमा रिसिट लिने हो। त्यही भएर कम्पाउन्ड फाइनान्शियल इन्स्ट्रुमेन्टले हामीले इनिसियली एउटा एडिसनल स्टेप त लिनुपर्छ जुन चाहिँ हो स्प्लिट अकाउन्टिङ ट्रिटमेन्ट, जहाँ चाहिँ हामीले कन्भर्टिबल फाइनान्शियल इन्स्ट्रुमेन्टको फेयर भ्यालुलाई हामी डेप्टको पोर्सन र इक्विटीको पोर्सनमा डिस्ट्रिब्युट गर्छौँ। र डिस्ट्रिब्युट गर्नुलाई डेप्टको पोर्सनमा डिस्ट्रिब्युट गर्नुलाई प्रेजेन्ट भ्यालु अफ फ्युचर क्यास फ्लो
त्यो बोन्डको द्याट इज इन्ट्रेस्ट, द्याट इज नोमिनल इन्ट्रेस्ट प्लस प्रिन्सिपलले चाहिँ हामीले डिस्काउन्ट गर्छौँ मार्केट रेट अफ इन्ट्रेस्ट फर नन कन्भर्टेबल डेप्ट। यो चाहिँ याद गर्नु होला, फर नन कन्भर्टेबल डेप्ट। वेराज इक्विटी पोर्सन चाहिँ हामीले लोनको प्रोसिड लेस डेप्टको पोर्सन भनेपछि रिमेनिङ पोर्सन चाहिँ हाम्रो के हुन्छ, जहिले पनि इक्विटीको पोर्सन हुन्छ। र एउटा यहाँ ध्यान दिनुपर्ने कुरा, इस्यु कस्टले पनि हामीले जुन चाहिँ डेप्टसँग एसोसिएट छ त्यसले पनि हामीले डेप्ट र इक्विटीमा स्प्लिट गर्नुपर्ने हुन्छ। सब्सिक्वेन्टली अब यहाँ जसरी मेजर गरेको छ त्यसरी मेजर गर्नुपर्छ। जस्तै एमोर्टाइज कस्ट मेथडबाट पनि मेजर गर्न सकिन्छ डेप्टको एलिमेन्टलाई, वा फेयर भ्यालु थ्रु प्रफिट एन्ड लसको मेजरबाट पनि युज गर्न सकिन्छ। बट कन्डिसनमा, बढी जस्तो कन्डिसनमा जहिले पनि एमोर्टाइज कस्टबाटै मेजर गर्नुपर्ने हुन्छ। र इक्विटीले हामीले इक्विटीको पोर्सनले हामीले रिमेजर गरिरहनु पर्दैन हरेक रिपोर्टिङ पिरियडमा। तर एट द एन्ड अफ अ डेप्ट यदि कन्भर्जन अप्सन अफ गरेको छ भने त्यतिखेर चाहिँ हामीले त्यसमा सर्टन ट्रिटमेन्टहरू गर्नुपर्ने हुन्छ, जुन चाहिँ म अब तपाईँले एउटा क्वेसनबाट देखाउनेवाला छु। हामीले एउटा कन्भर्टेबल बोन्डको क्वेसन लिएका छौँ। जस्तै यहाँ चाहिँ के भनेको छ भने जेरी भन्ने कम्पनीले 1 जुन 2011 मा 100 मिलियनको जुन चाहिँ फेयर भ्यालु र पार भ्यालु सेम छ त्यसको बोन्ड इस्यु गरेछ। र कम्पनीले यो बोन्ड इस्यु गर्दाखेरि 1 मिलियन चाहिँ इस्यु कस्ट वा ट्रान्जेक्सन कस्ट इन्कर गरेछ। इन्ट्रेस्टहरू चाहिँ एन्युअली अरियरमा पेमेन्ट गर्दो रहेछ एट द रेट अफ 6%। र यस्तै कन्भर्टेबल अप्सन नभएको बोन्डले चाहिँ मार्केटमा 9% एट्र्याक्ट गर्दो रहेछ। र 3 वर्षपछि चाहिँ बोन्ड होल्डरले आफ्नो बोन्ड 25 मिलियन अर्डिनरी सेयरमा रिडिम गरेछ। र डिरेक्टरसँग चाहिँ डिरेक्टरले के भनेछ भने डेप्टको इम्प्याक्टले गर्दा वा इस्यु कस्टको इम्प्याक्टले गर्दा इफेक्टिभ इन्ट्रेस्ट रेट चाहिँ 9.38 भएछ। नाउ हामीलाई रिक्वायरमेन्ट के छ कि अकाउन्टिङ ट्रिटमेन्ट अफ बोन्ड ओभर 3 इयर्सको हामीले चाहिँ अकाउन्टिङ ट्रिटमेन्ट दिनुपर्ने छ। र यसले हामीले पहिला के गर्नुपर्छ त यो 100 मिलियनले हामीले पहिला स्प्लिट गरेर डेप्टको पोर्सन कति हो र इक्विटीको पोर्सन कति हो भनेर स्प्लिट गर्नुपर्ने हुन्छ। नाउ स्प्लिट गर्नुले हामीले डेप्टको पोर्सन स्प्लिट गर्नुले हामीले प्रेजेन्ट भ्यालु अफ फ्युचर क्यास फ्लोमा कन्भर्ट गर्नुपर्ने हुन्छ। र अब पहिला क्यास फ्लो निकालौँ। क्यास फ्लो भनेको इन्ट्रेस्ट प्लस प्रिन्सिपल पेमेन्ट हो। र यहाँ भनेको छ इन्ट्रेस्ट इज पेड एनुअली एट अरियर एट द रेट अफ 6%। भनेपछि पर एनम इन्ट्रेस्ट कति हुँदो रहेछ हाम्रो 6% अफ 1 मिलियन, द्याट इज 6 मिलियन। सेकेन्ड केसमा त्यही हुन्छ र थर्ड केसमा त्यही हुन्छ इन्ट्रेस्टको पोर्सन। बट थर्ड केसमा त हामीले के पनि गर्छौँ, बोन्डको प्रिन्सिपल अमाउन्ट पनि रिडिम गर्छौँ। त्यही भएर यसमा प्लस 100 मिलियन गर्नुपर्छ। र यसको डिस्काउन्ट रेट हाम्रो कुन युज गर्नुपर्छ, जहिले पनि बोन्ड विच डजन्ट ह्याभ कन्भर्टेबल अप्सन्स। इन्ट्रेस्ट रेट अफ बोन्ड विच डजन्ट ह्याभ कन्भर्टेबल अप्सन भनेपछि कुन हाम्रो 9% हो। आयो तपाईँले यो फर्मुला आउला, मैले फर्मुला माथि डिस्प्ले गरिदिएको छु। 1 डिभाइडेड बाई 1 प्लस रेट भनेको आर भनेको रेट द्याट इज 9 डिभाइडेड बाई 100 द्याट इज 0.09 टु द पावर एन भनेको इयर्स, जुन चाहिँ फर्स्ट इयर 1 हुन्छ, सेकेन्ड इयर 2 र थर्ड इयर 3 हुन्छ। यसको प्रडक्ट गऱ्यो भने हाम्रो प्रेजेन्ट भ्यालु आउँछ जुन चाहिँ 92.4 मिलियन छ। र यो चाहिँ हाम्रो डेप्टको पोर्सन भयो। अब इक्विटीको पोर्सन कति भयो त 100 द्याट इज टोटल भ्यालु अफ बोन्ड द्याट इज 100 माइनस 92.4 जुन चाहिँ 7.6 हो। बट यो बोन्ड सब्सिक्वेन्टली केमा मेजर गरेको छ, यो कुनै पनि आउट अफ मनी डेरिभेटिभ होइन, यो डेरिभेटिभ होइन। र
यो हेल्ड फर सेल छैन किनकि यो लास्टमा गएर रिडिम गरिएको छ भनेपछि यसले हामीले जहिले पनि एमोर्टाइज कस्टमा सब्सिक्वेन्टली मेजर गर्नुपर्ने हुन्छ बट सब्सिक्वेन्टली एमोर्टाइज कस्टमा मेजर गरियो भने इनिसियली फेयर भ्यालु अफ बोन्ड द्याट इज दिस टु प्लस इस्यु कस्टमा हामीले इनिसियली बोन्डले मेजर गर्नुपर्ने हुन्छ त्यही भएर इस्यु कस्ट अफ 1 मिलियनले पनि हामीले इक्वली नट इक्वली बाई द प्रपोर्सन प्रोराटा बेसिसमा हामीले डेब्ट र इक्विटीमा डिस्ट्रिब्युट गर्नुपर्ने हुन्छ द्याट इज इक्वल टु 1 मिलियन डिभाइडेड बाई 100 इन्टु डेब्टको पोर्सन कति छ 92.4% भनेपछि द्याट इज 0.92 र इक्विटीको पोर्सन कति छ 1 मिलियन डिभाइडेड बाई 100 द्याट इज 7.6 भनेपछि 0.08 त्यही भएर इनिशियल मेजरमेन्टमा डेब्टको पोर्सन इज इक्वल टु 92.4 माइनस है यो एसेटमा भए प्लस हुन्छ तर लायबिलिटीमा हामीले माइनस गर्छौँ किनकि लायबिलिटीमा हाम्रो प्रोसिड घटेर आउँदैछ यो कसले गर्दा द्याट इज 91.48 र इक्विटीको पोर्सन हाम्रो कति हुन्छ 7.6 माइनस 0.08 जुन चाहिँ 7.52 हुन्छ नाउ सब्सिक्वेन्टली हामीले डेब्टलाई एमोर्टाइज कस्ट सेड्युलबाट हामीले मेजर गर्छौँ र त्यही भएर ओपनिङ ब्यालेन्सको ठाउँमा हामीले कति इनिसियली कतिमा मेजर भएको छ त 91.48 मा मेजर भएको अमाउन्ट राख्छौँ र क्वेसनले डेब्टको इस्युले गर्दा क्वेसनले के भनेको छ इफेक्टिभ इन्ट्रेस्ट रेट चाहिँ 9.38 हुन्छ है भनेको छ त्यही भएर हामीले इफेक्टिभ इन्ट्रेस्ट रेट कतिमा क्याल्कुलेट गर्छौँ द्याट इज 9.38% मा क्याल्कुलेट गर्छौँ र यसको इन्टु 9.38% गर्दाखेरि हामीले 8.58 पाउँछौँ र क्यास रिसिट हाम्रो कति छ द्याट इज 6 मिलियन द्याट इज 6% अफ क्वेसनले भन्दैछ कुपन रेट चाहिँ 6 छ भनेर 6% सरी 6% अफ फेस भ्यालु अफ बोन्ड द्याट इज र हाम्रो क्लोजिङ ब्यालेन्स कति हुन्छ प्रेजेन्टेसन माइनस है त्यही भएर हाम्रो क्लोजिङ ब्यालेन्स फर्स्ट इयरमा 94.06 हुन्छ सेम गरी सेकेन्ड इयरमा पनि त्यही हुन्छ र हाम्रो सेकेन्ड इयर पनि त्यसरी नै क्याल्कुलेट गरिन्छ त्यही भएर लास्टमा क्लोजिङ ब्यालेन्स हाम्रो कति आउँछ 96.89 थर्ड इयरमा पनि हामीले त्यसरी नै क्याल्कुलेट गर्छौँ र यहाँ हाम्रो के भनेको छ भने बोन्डहरू चाहिँ केमा मेजर हो बोन्डहरू चाहिँ इक्विटीमा कन्भर्ट भएको छ भनेको छ त्यही भएर हामीले यहाँ क्यास अमाउन्ट नराखेको है न अब प्रेजेन्टेसनतिर जाउँ प्रेजेन्टेसनमा इफेक्टिभ इन्ट्रेस्ट रेटले हामीले स्टेटमेन्ट अफ प्रफिट एन्ड लसमा मेजर गर्नुपर्ने हुन्छ वा क्लासिफाई गर्नुपर्ने हुन्छ र क्लोजिङ ब्यालेन्सले हामीले स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसनमा राख्नुपर्ने हुन्छ र यसमा यो नन करेन्ट कस्टमा नन करेन्ट हुन्छ बिकज मेरो कीबोर्ड नेपालीमा नन करेन्ट सेकेन्डमा पनि नन करेन्ट सरी सेकेन्डमा करेन्ट बिकज टेक इयरको म्याचुरिटी छ र थर्डमा हामीले यसलाई डिरेकगनाइजै गर्छौँ नाउ अब यहाँसम्म त तपाईँले बुझ्नु होला 3 वर्षमा हामीले कसरी गर्छौँ डेब्टको ट्रिटमेन्ट र इक्विटीले हामीले रिमेजर गर्दैनौँ र इक्विटी 3 वर्ष 7.52 को रेसियोमा बस्छ स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसनको इक्विटी पोर्सन नाउ अब हामीले रिडेम्सनतिर जाउँ है त यो रिडेम्सनको क्वेसनहरू F7 सिलेबसमा एकदम रेयरली आउँछ वा आउँदैन भनौँ यो P2 मा चाहिँ रिडेम्सनको क्वेसनहरू आउँछ बट
यसमा आउँदैन बट सिकिरहँ यसले पनि। नाउ के भनेको छ भने क्वेसनले बोन्ड चाहिँ 25 मिलियन 1 मिलियन अर्डिनरी सेयरमा कन्भर्ट भएको छ भनेको छ। नाउ अब त्यसो भए हामीले त क्यापिटल यसले जर्नलबाट गरौँ है त। नाउ डेबिट के हुने भयो, नाउ हाम्रो लायबिलिटी सेटल हुने भयो भनेपछि पहिला बोन्ड चाहिँ के भयो त हाम्रो सेटल हुने भयो, द्याट इज यसलाई हामी गरौँ है क्लोजिङ ब्यालेन्सलाई सिम्पल पार्नुलाई, द्याट इज डेबिट हाम्रो 100 मिलियन हुने भयो र क्रेडिट हाम्रो के हुने भयो इक्विटी। नाउ इक्विटीको हाम्रो कति छ $1 इक्विटी भन्छ, पार भ्यालु चाहिँ 1 छ, त्यही भएर इक्विटीमा हाम्रो कति मात्र जान्छ ओन्ली 25 मिलियन इन्टु 1 हो। नाउ अब हामीले हाम्रो इक्विटीमा बसेको यो पर्सनलाई पनि हामीले क्यान्सल कट अफ गर्नुपर्ने हुन्छ, त्यही भएर हामीले फेरि डेबिट फेरि इक्विटी गर्छौँ र द्याट इज इक्विटीको पोर्सन इज 7.52 हो। नाउ अब हाम्रो बाँकीको अमाउन्ट सबै चाहिँ हाम्रो क्रेडिट सेयर प्रिमियम हुन्छ, द्याट इज दिस प्लस दिस माइनस भनेपछि हाम्रो 82.49 चाहिँ हाम्रो सेयर प्रिमियम हुन्छ। हस्, थ्याङ्क यू। कुनै पनि प्रब्लम पऱ्यो भने प्लिज मुनि कमेन्ट गर्नु होला। आई विल इन्स्टान्टली रिप्लाई द्याट कमेन्ट। थ्याङ्क यू।